दिनभरि काम गरेर साँझ खेल लग्दाखेरि 500-600 मात्रै लग्नुपर्ने अवस्था आउँछ। दिनभरिको पारिश्रमिक त्यति नै हो त, अनि नेपाली अनि त्यसपछि गएर त्यति नै पाएपछि उनीहरूलाई रोजगारी नै त्यति नै छ भनेपछि पारिश्रमिक नै भनेको जस्तो पाउँदैन भने उनीहरूले पछि गएर आखिर जानुपर्ने त विदेश खाटी पनि नै भयो नि। आखिर हो यसको लागि चाहिँ राज्यले चाहिँ हाम्रोसँग ध्यान दिनुपर्ने आवश्यकता छ। र म अन्तिममा के भन्न चाहन्छु भने अहिलेको नयाँ नेपालको जुन अहिले नयाँ नेपाल बनेको छ, नयाँ सरकार छ, त्यो नयाँ सरकारले चाहिँ आफ्नो गल्ती भन्न होइन आफ्नो गल्ती भन्न होइन एक पटक चाहिँ संविधानको पाना पल्टाउनु पनि आवश्यकता छ। र म अनुरोध पनि गर्न चाहन्छु नेपालको संविधानमा जोडेका पानाहरू जुन हाम्रो नेपालको संविधानमा दिएका मौलिक हकदेखि लिएर सम्पूर्ण कुराहरू हकहरू दिएको छ, तर यसलाई कार्यान्वयनमा ल्याउनको लागि आफ्नो गल्ती भरेर मात्र कार्यान्वयनमा आउँदैन। त्यसैले गर्दाखेरि म ध्यान आकर्षण गराउन चाहन्छु कि अहिलेका नयाँ सरकारलाई, किनभने यसलाई चाहिँ कार्यान्वयनमा ल्याइयोस्। र म यसलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु यसलाई चाहिँ एकपटक चाहिँ संविधानका मौलिकहरू हकहरू के छन् र यसलाई के भनिएको छ, आखिर त्यो कार्यान्वयनमा नआउनको लागि चाहिँ के भनिएको थिएन होला, आखिर त्यो अहिले चाहिँ नेपालको संविधानमा एउटा त्यो कागजी रूपमा लिखित रूपमा मात्रै सीमित रहेको छ र यसलाई चाहिँ व्यवहारिक रूपमा पनि परिणत होस् भन्दै मेरो विचार एउटा शब्द रहेको छु। हस् त, धन्यवाद, नमस्कार।